नेपाल काठमाडौँमा चाहिँ अमेरिकाको एउटा युद्धक विमानको अवतरण गरेको समाचार पनि आयो। दल राज्य प्रणालीका सबै अङ्गरी निकायहरू सबैलाई टुक्रा टुक्रा बनाएर कोल्याप्स गर्ने र सबैको अन्त्य गरिदिने। नेपाललाई विखण्डन गर्ने कसरी यति नगरिकन त्यसको निम्ति त सबैलाई सिद्ध्याउनु पर्यो। सबैलाई सिद्ध्याउनुको निम्ति पहिले यिनीहरूभित्र काम गर्ने सिस्टम सिद्ध्याउनु पर्यो। यो धेरै पहिलेदेखि हुँदै आछ र यो तीव्र रूपमा अगाडि बढेको छ। तीव्र रूपमा यदि छिन्नभिन्न भएपछि देश छिन्नभिन्न हुन्छ, नेपाल छिन्नभिन्न हुन्छ, सिस्टम राज्य प्रणाली छिन्नभिन्न हुन्छ। त्यसपछि अब यहाँ प्रतिरोध गर्ने अथवा नियम कानुन विधि विधान कुनै पनि चिजले काम नगर्ने भएपछि अब उनीहरू आउने बाटो खुल्यो। किन प्रतिरोध हुँदैन? प्रतिरोध गर्ने चिज त केही पनि बाँकी रहेन। अब उनी आउने बाटो खुल्यो। त्यो मिसनमा विदेशीहरू छन् र त्यो उनको सोच त्यही नै हो। त्यस कारणले अब यिनी यहाँ जो छन् नि दलाल हैन, यिनता चारवटा कनिका दिएर चाहिँ काम गराएका दलाल मात्रै हुन्, उनका छोराछोरी होइनन् हैन। यिनले पनि बुझ्नुपर्ने कुरा उनका छोराछोरी पनि होइनन् हैन। यिनीप्रति उनको माया पनि छैन, प्रयोग गरे हो। यिनका एजेन्डा पनि प्रयोगै हुन् हैन। जस्तो हामीले देख्छौँ नि त, अब यिनको संविधान पनि प्रयोग हो, त्यसबाट काम हुन सकेन भने यसलाई पनि उल्टाइदिन्छन्। यिनले गराउने एकता पनि प्रयोग हो, त्यसबाट भएन भने टुक्राइदिन्छन्। अब यिनका एजेन्डा पनि चाहिँ प्रयोगै हुन्, यिनी एजेन्डाबाट काम भएन भने एजेन्डा उल्टाइन्छन्। त विदेशको मिसन सधैँभरि यस्तै हुन्छ हैन। जस्तो अमेरिकाले बिन लादेन उठायो, आफै मार्यो, सद्दामलाई चाहिँ कुगराएर सत्तामा ल्यायो, इरानसँग लडायो, आफै मार्यो हैन। अफगानिस्तानमा चाहिँ तपाईँको के अरे चाहिँ तालिबान पनि यसरी बनाएको। बाबरा करमाल पछि चाहिँ नजिबुल्लाह थिए पछिल्लो कालमा सोभियत समर्थक, उसको विरुद्धमा चाहिँ तपाईँको मुजाहिदिनहरू उठायो, तालिबान जन्मायो। तालिबान त भर्खरै त्यस धेरै पछि जन्मेको हो। अनि चाहिँ तपाईँको उनीहरू सत्तामा आए, अनि चाहिँ मुजाहिद्दिन सत्तामा आए सोभियत सङ्घको सत्ताको विरुद्धमा। अनि मुजाहिद्दिनका विरुद्धमा चाहिँ तिनलाई चाहिँ फेरि स्थिर हुन नदिन तालिबान जन्मायो। तालिबानले 4 वर्षमा कब्जा गर्यो, जन्मेको 4 वर्षमा कब्जा गर्यो अमेरिकन सहयोगमा। अनि तालिबान आइसकेपछि फेरि त्यसका विरुद्धमा चाहिँ आफै लाग्यो भने स्थिरता यिनले कहीँबाट पनि हुन दिन्नन्। किन? यिनको आफ्नो हुँदैनन्, सबै प्रयोग गरेका दलाल हुन्छन्, आफ्नो हुँदैनन्। नेपालमा पनि अब यथार्थ त्यही हो। त्यस कारणले मैले देखेको अब यो नीतिलाई रोक्ने इन्कार गर्न सक्ने हैसियत औकात र अब त्यो चाहिँ स्थिति यिनको होइन। किन? यिनी सबै बिकेका खाएका र उनबाट पालेका अपराधी भएको हुनाले अब यिनीहरूले नाइनास्ती गर्न सक्ने सम्भावना छैन हैन। जस्तो केपीले जति कुरा गरे पनि लिम्बियाद्वारा नक्सा त फाल्नु पर्यो नि त, तख्ता बाँड्दाखेरि हैन। पुस्तकमा छापिनलाई चाहिँ नक्सा त रोक्नै पर्यो नि त हैन। दलालको नीति त त्यो हो। किन? यहाँसम्म ल्याइदिएको त उनले हो। यो कुरा बुझिकन हामी यो जो वैश्विक चाहिँ ध्रुवीकरण छ नि, एउटा मल्टिपोलराइजेसन बहुध्रुवीकरण जो देखेर अब यसको लयसँग तपाईँको जोडिएर अब हामी तीव्र रूपमा अगाडि बढ्न सक्यौँ भने यिनीहरू सम्हालिन गाह्रो छ। किन भन्छ लामो समयको अन्तर्राष्ट्रिय खेलको एउटा निर्णायक मोडमा आयो, निर्णायक उत्कर्ष हो। एक्ज्याक्टली होइन, उत्कर्ष हो भने हामीले एउटा कुराबाट बुझ्नुपर्छ। जसै मैले भने नि, ग्लोबल परिस्थितिको कुरा गर्दाखेरि अमेरिकनहरूको जो स्खलन हामी देखिरहेछौँ नि हैन। जस्तो उत्तर कोरिया 2 पटक ट्रम्प आए हैन, टेरेनन् हैन, साउथ चाइना सी, ताइवानलाई उचाल्छन्, जापानलाई उचाल्छन्, केही लाग्दैन। अहिले युक्रेनलाई चाहिँ प्रयोग गर्न खोजे, केही पनि लाग्दैन। अनि त्यहाँ पनि उनी कति कमजोर भइसकेका छन् अमेरिकनहरू भन्ने कुरो त हामी एउटै कुरा मैले बारम्बार भनेको, एमसिसी जब यिनको संसदबाट पारित हुन नसक्ने अवस्था सिर्जना भयो भने ग्लोबल राजनीतिमा अमेरिका एउटा कागजी बाघको रूपमा परिणत भइसकेको छ हैन। बाहिरको भारी भरकम संरचना छ हिजोको, तर भित्र त्यो कागजी बाघमा परिणत भइसकेको छ, त्यो खोक्रो भइसकेको छ। त्यसकारणले गर्दाखेरि हो मैले यो समग्र परिस्थितिलाई हेरिकन मैले भनेको अब त्यसले पालेका चाहिँ यिनी अपराधीहरूको केही पनि लाग्दैन। खालि यो चाहिँ तपाईँको छिन्न भिन्न भएर विसर्जन हुन्छ नि, अवशेषहरू सबै मेटिने र एउटा नयाँको निर्माणको एउटा प्रक्रियाको निम्ति टाइम लाग्ने हो। मैले त्यसैलाई सङ्क्रमणकाल भनेको हो। त्यो बढी अलिकति झन् अन्यलग्रस्त देखिन्छ, बढी धमिलो हुन्छ, तर त्यो धमिलो सँगसँगै एउटा उज्यालो पाटो पनि आउँछ। अब नेपाल त्यो कोर्समा त्यो प्रक्रियामा अगाडि बढिसक्यो। अब अहिले अमेरिकनहरूको कस्तो छ भन्छ भने उनीहरू सायद यो इतिहासमा अमेरिकाको यो तपाईँको इतिहासमा सबैभन्दा ठुलो सङ्कटको दौरबाट गुज्रिरहेका छन् हैन। जस्तो दक्षिण चीन सागरमा चीनसँग त उल्झिरहेकै थिए। अब अहिले युक्रेनको मसला लिएर रसियनहरूसँग चाहिँ कतिखेर चाहिँ मुठभेड हुन्छ भन्ने खालको वातावरण बनिरहेछ। अब त्यस्तै गरेर उनीहरू एकातिर चाहिँ
यो उदयमान शक्तिहरूसँग उनको टक्राव बढ्दै जानु एउटा कारण बढ्दै जानु। दोस्रो चाहिँ हिजोको जो एलाइ थियो, जो गठबन्धन थियो, त्यो भित्र चाहिँ ठुलो विभाजन आइरहेछ। जस्तो जर्मनी, युरोपको पावर हाउस भनेको सबभन्दा ठुलो शक्ति भनेको जर्मनी हो। अब जर्मनीसँग लगभग सम्बन्ध टुट्छ कि भन्ने खालको परिस्थिति आइसकेको छ। त्यो के कारणले भन्छ भने रुससँग यो प्राकृतिक ग्यासको जो पाइपलाइन समुद्रको भित्री तहबाट अगाडि बढाएको छ जर्मनीसम्म पुर्याउने, त्यो रोक्नुपर्छ भन्ने अमेरिकनहरूको माग छ। किन त्यसले चाहिँ त्यो ग्यास लाइन पाइपलाइनले युरोप विभाजित हुन्छ एउटा। दोस्रो कुरा रसियन अर्थतन्त्र बलियो हुन्छ र तेस्रो युरोपभित्र रुसको चाहिँ भूराजनीति एकदमै बलियो भएर जान्छ र अमेरिका सिद्धिन्छ। त्यसकारणले त्यो सम्झौता तोड्नुपर्छ भन्ने चाहिँ अमेरिकनहरूको शर्त छ र त्यसैमा आधार भएर उनले जर्मनीमाथि पनि प्रतिबन्ध लगाइरहेछन् केही चिजहरूमा। तर जर्मनी यो मान्ने पक्षमा छैन। किन भन्छ भने जर्मनीको भविष्य भनेकै त्यही पाइपलाइन हो। त्यसकारणले जर्मनी यो मान्दैन र अब उनीहरू बिचको द्वन्द्व कहाँ आइरहेछ भन्छ भने पहिलो र दोस्रो विश्वयुद्धमा अमेरिकनहरूले जर्मनका विरुद्ध जुन भूमिका खेले अथवा चाहिँ तपाईको अरू युरोपियनहरूले जर्मनीका विरुद्ध जुन भूमिका खेले, अब त्यो चाहिँ तुस चाहिँ तपाईको जर्मनीमा बढ्दै गएको बुझ्छु मैले, हैन। किन भन्छ भने अब डरले शक्तिले नभएपछि कसैसँग मिल्ने एउटा कुरा हो, हैन। जस्तो मौका आयो, वातावरण बन्यो भने अनि हिजोको बदलाको भावना त जाग्छ। जर्मनी दुईटा युद्धमा जो थेलो पार्यो नि आफूलाई, अब त्यसको एउटा बदला लिने चाहिँ मनोविज्ञानबाट अगाडि बढिरहेको मैले देख्छु। त्यसकारणले जर्मनी र अमेरिकनहरूको बिचको चाहिँ सम्बन्ध सुध्रिने र रुससँग बिग्रिने सम्भावना मैले देख्दिनँ। अब यो बिचमा अमेरिकनहरूको समस्या के हो भन्छ भने उनीहरूले एउटा त केही ठाउँबाट उनीहरू रक्षात्मक भएर चाहिँ भाग्न खोजिरहेछन्, जस्तो अफगानिस्तान। किन चाहिँ एक त उनको शक्ति साह्रै कमजोर भयो, विश्वको राजनीतिमा साह्रै कमजोर भएर गयो। दोस्रो कुरा यो कोरोनाको चाहिँ तपाईँको यो हौवापछि उनको अर्थतन्त्र पनि डामाडोल भयो, हैन। अहिलेसम्म आजका दिनसम्मको स्थिति युरोप र अमेरिकाको अर्थतन्त्र सम्हालिन सकेका छैन। अब त्यहाँ माफियाहरूको रणनीतिबाट उनले तेस्रो वेब, चौथो वेब भनेर सारा आतंक फैलाउने र झन्झन धराशयी हुने बाटोमा गएका छन्। अर्कोतिर चीनको अर्थतन्त्र चिनिया इतिहासमा पहिलो पटक यो सालको त्रैमासिक भनौँ जनवरी, फरवरी, मार्च यो 3 महिनामा इतिहासमै सबभन्दा माथि पुग्यो जीडीपीको वृद्धि दर 18.3% पुग्यो। उनीहरू माइनसमा छन्। अब यसले गर्दाखेरि उनलाई चाहिँ जुन देशमा आक्रमण गरे त्यहाँ पैसा छैन, शक्ति पनि कमजोर भयो, पैसा पनि छैन। त्यो भएर उनीहरू अफगानिस्तानबाट फर्कन खोजिरहेछन् र त्यो शक्ति कहाँ लाउनु पर्यो त भन्दाखेरि जस्तो चीन र रुसका विरुद्धमा लाउनु पर्यो। अब यस्तो उल्झन छ। अब त्यही भएर चाहिँ जस्तो मान्छे चाहिँ आक्रामक कुन बेला हुन्छ भन्छ भने जस्तो अमेरिकनहरूको एमसीसी प्रकरणमा देखिन्छ नि, या त मान्छे आफ्नो अनुकूल वातावरण भएर एउटा उन्माद चाहिँ बढ्यो भने मान्छे एकदम आक्रामक हुन्छ, या त अब चाहिँ विनाशको चाहिँ तपाईँको चरणतिर गयो मर उपाय केही पनि देखेन भने मान्छे आक्रामक हुन्छ, हैन। आक्रामक भए जस्तो हुनुपर्छ। अमेरिकाको स्थिति त्यही हो अहिले, हैन। जस्तो नवर्सने मेघ गर्जिन्छ भन्छन् नि, हैन। नवर्सने मेघ गर्जिन्छ भने उखान्छ नि। अब अमेरिका नवर्सने मेघ हो, अहिलेको युगमा नवर्सने मेघ हो। त्यसकारणले ऊ चाहिँ एउटा ठुलो स्वर एकदम आक्रामकपना देखाएर चाहिँ तपाईँको कसरी आफ्नो मिसन पुरा गर्ने भन्नेमा छ। एमसीसी प्रकरण त्यही हो। अहिले उनले धम्की देखाएर जसरी पनि एमसीसी पारित गर्ने भनेर चाहिँ लागिरहेछन् यहाँ संसदबाट मात्रै। यद्यपि हामीले बुझ्ने कुरा के हो भन्छ भने एमसीसीले भित्रभित्र काम गरिरहेछ, हैन। यो चाहिँ सम्झौता भएपछि अगाडि बढ्छ भन्ने कुरो भ्रम हो। उसले काम अगाडि बढाइरहेछ। जस्तो चाहिँ जग्गा अधिग्रहण गर्ने, ठाउँमा चाहिँ तपाईँको आफ्नो चाहिँ योजनाहरू बनाउने काम गरिरहेछ। सरकारले जग्गा अधिग्रहणको निम्ति चाहिँ सूचनाहरू निकालेको सारा चिज बाहिर आइरहेछ। तर उनीहरू त्यो किन गरिरहेछन्? त्यो जोखिम मोलेको होइन। किन भन्छ भने एमसीसीको प्रावधानमा के छ भन्छ भने त्यो सबै खर्च नेपालले गर्ने हो। अहिले उनले त के हो भन्छ भने सबै काम भयो, जे काम हुन्छ सबै काम भयो र उनलाई चित्त बुझ्यो। अब उनीहरूको मिसन अगाडि बढ्छ, हामी ढुक्क छौँ भन्ने चाहिँ चित्त बुझ्यो भने उनले चाहिँ भुक्तानी दिने हो, हैन। त्योभन्दा अगाडि त खर्च नेपालको हुन्छ। त्यसकारण उसले खर्च गर्नु पनि परेको छैन, हैन। त्यो पैसा भोलि फस्यो भने नेपालको पैसा फस्ने हो। उसले भुक्तानी दिँदैन। त्यो सम्झौतामा त्यही छ। उसलाई चित्त बुझेन भने अब उसले चाहिँ इन्कार गर्न सक्छ भन्ने कुरो सम्झौतामै छ।
त्यस कारणले अब तर उसले अहिलेसम्म गरिरहेको प्रयत्न भनेको संसदबाट पारित गर्ने कुरा मात्रै हो, अरू केही पनि होइन। काम रोकेको होइन, उनले अवैधानिक ढङ्गले काम गरिरहेका छन्। एमसीसी जस्तो ओलीको जो प्रसङ्ग आयो नि अहिले, अब दलालहरूको यो ड्युटी हो। जस्तो उसको खाएको हुन्छ, उसले सत्तामा ल्याएको हुन्छ, उसैले पालेको हुन्छ होइन, उसैले विभिन्न अपराध गराएको हुन्छ। त्यस कारणले त्यस बापत उनीहरूले गर्नुपर्ने ड्युटी त गरिने भए, त्यस कारणले एमसीसी भन्छन्। तर हामीले बुझ्ने के हो भन्छ भने यिनीहरूले एमसीसी पारित गर्ने कुरा त यिनको अहिलेको मात्रै होइन, यिनको 7 पुस्तासम्मको औकातले भेट्दैन। त्यस कारणले गर्दाखेरि अब यिनको राष्ट्रवाद, अब यिनको चाहिँ तपाईँको देशभक्ति, अब मान्छेले कसरी बुझ्छ चाहिँ आफ्नो कुरा हो होइन। तर यिनीहरू सबै दलाल हुन्, मात्राको अन्तर हो। यिनीहरू विदेशी दलालै हुन्। यिनीहरूको ड्युटीको कुरा भयो होइन, ड्युटीको कुरा भयो। मैले अघि नै पनि भने, तर यिनको 7 पुस्ताले पछि पनि चाहिँ यो पारित गर्न सम्भव छैन, मैले सम्भव देख्दिनँ। किन भन्छ भने मैले भने नि दक्षिण चीन सागर, चीनसँगको सम्बन्ध हुन् अमेरिकनहरूको, रुससँग पछिल्लो सम्बन्ध होइन, यो सबै चिज हेर्दाखेरि के देखिन्छ भन्छ भने अब एमसीसी पारित गर्ने हो भने त्यो चाहिँ चीन र रुसका विरुद्धमा युद्धकै घोषणा हो। मैले बुझेको त्यति हो, युद्धको घोषणा गर्ने हो होइन। त्यो घोषणा भयो भने यिनीहरू कहाँ पुग्छन्, यिनीहरू 2-4 मिनटमै कहाँ पुग्छन् भन्ने यिनलाई राम्रोसँग चाहिँ अनुमान छ, यिनले बुझेका छन्। त्यस कारणले गर्दाखेरि उनको त्यो कर्मकाण्डी भाषा हो। अब साथसाथै हामीले सुनिरहेछौँ, त्यो न्युज आइरहेछन्। अब एकातिर एमसीसी पारित जस्तो के ओलीले चाहिँ उसलाई दोष लगाछ होइन, किन सभामुखलाई दोष ल्याउने? अर्को कुनै विधि होला नि त, जबरजस्ती संसदमा पेश गर्ने कुनै विधि छैन अर्को, गरे भइगयो नि। अथवा चाहिँ तपाईँको जस्तो एमसीसी संसदबाट कुनै अर्को प्रक्रिया होला, केही होला, मलाई त्यो कानुनी कुरो थाहा छैन होइन। मधेसवादीहरू सबै त्यसको पक्षमा, काङ्ग्रेस सबै त्यसको पक्षमा, केपी ओली त्यसको पक्षमा भएपछि अनि संसदमा लगे हुँदैन, पारित गरे हुँदैन होइन। बाटो त धेरै छन् नि, तर उनीहरू त्यो गर्दैनन्, त्यो गर्ने सामर्थ्य उनीहरू राख्दैनन्। त्यस कारणले गर्दाखेरि अब एकातिर त्यो पनि गरिरहेछन्, अर्कोतिर भर्खरै तपाईँ समाचार बाहिर सुन्दै हुन्छ, रुसी भ्याक्सिन चाहिँ तपाईँको नेपालमा चाहिँ के अरे चाहिँ लगाउने भन्ने चाहिँ स्वीकृति दियो भनेर हिजो मात्रै समाचार आइरहेछ। भनेपछि सजिलो छैन होइन, किन दलाल जता पनि चाहिँ तपाईँको के अरे चाहिँ अब जी हजुर भन्ने आफ्नो बचाउ गर्ने हो, चरित्र यिनको त्यही हो, बचाउ हो। उनीहरू चिनियाहरूसँग चाप्लुसी गरेर पनि आफ्नो बचाउ गर्छन्, रसियनसँग पनि त्यही हो। अमेरिकन, युरोपियन, इन्डियन त पाल्ने नै भए, उनलाई त्यो गर्नु नै पर्यो। योभन्दा बढी चाहिँ यसको अर्थ केही चाहिँ मैले चाहिँ देख्दिनँ। एमसीसी जसरी चर्को रूपमा एमसीसीको विषय उठिरहेको छ, एमसीसी पास हुँदैन भन्ने विषय नै हो। तर अमेरिकाले चाहिँ के गर्छ त? उसले जति लगानी गरेको छ, व्यक्तिलाई होस्, दललाई होस् अथवा अन्य प्रोजेक्ट मार्फत, अमेरिकाले के गर्छ? पास भयो होइन, अमेरिकाले लगानी गरेको छैन। यो एउटा फर्मको बुझाइ गलत हो है। जस्तो अमेरिकाले लगानी गरेको छ, तर त्यो कस्तो शर्तमा मैले पहिले भने नि, त्यो सबै बेहोरी नेपालले हो अहिले। त्यस कारण यिनी जसलाई पैसा खुवाएको छ त्यो नेपालको कोषबाट गइरहेको छ, यहाँको कोषबाट। अमेरिकाको कुरो त के हो भन्छ भने एमसीसी पुरा भयो र पुरा भएर पनि यो ठिक छ भनेर उसले ओके गर्यो भने मात्रै उसले भुक्तानी दिने हो। प्रावधान त्यस्तो छ। अब एकछिन मान्नुहोस् तपाईँको ल चाहिँ एमसीसीका चाहिँ ट्रान्समिसन लाइन बने, एकछिन मान्नुहोस् ट्रान्समिसन लाइन बने, त्यो त नेपालको पैसाले बनाउने हो। ट्रान्समिसन लाइन बन्यो, अब चाहिँ अनि एमसीसीलाई ल भुक्तानी दिए भनेर चाहिँ यिनीहरूले माग गर्न दिन उसले हेऱ्यो। अब चलखेल गर्नु त अब सकिँदैन, चीन विरुद्ध होइन, एउटा ठुलै ऊ बनाउनु त सकिँदैन भने उसलाई लाग्यो भने उसले रिजेक्ट गरिदिन सक्छ। बने पनि रिजेक्ट गरिदिन सक्छ, गर्यो भने त्यो पैसा नेपालको फस्छ, अमेरिकाले दिँदैन। उसले 1 पैसा पनि हालेको छैन। त्यसैले यिनले जो घुस खुवाएका छन् हामी बेहोरौँला भनेर नेपालको कोषबाट दिएको घुस हो यो होइन। जस्तो यिनी दलदेखि ओली ग्याङ अथवा चाहिँ काङ्ग्रेसको ग्याङ, मधेसवादी ग्याङ अथवा चाहिँ बौद्धिक भनिन्छ नि भेडा बाख्रा जस्ता होइन, डिग्री देखाएर म विद्वान हो भने भेडा बाख्रा जस्ता गोठमा उल्ने मान्छेहरू हो, यिनी सबैले खाएको पैसा नेपालको कोषबाट हो। त्यस कारणले अमेरिकनहरूको चाहिँ लगानी डुब्दैन नेपालमा, सम्झौता त्यस्तो छ। उनको मात्रै के हो भन्छ भने मैले भने नि, जस्तो उनले प्रावधान धेरै राखेका छन्, जस्तो संसदमा लग्न, त्यो त एउटा संवैधानिक चाहिँ मान्यता प्राप्त गरेर नेपाललाई ईस्ट इन्डिया कम्पनी बनाउने योजना मात्रै हो संसदमा लग्ने भनेको कुरो होइन। अरू सम्झौता ओके गर्नको निम्ति संसदमा लग्नु पर्दैन, किन अनुदान नेपालको इतिहासमा कहिले संसदबाट पारित पनि गरिएको छैन होइन। तर त्यहाँ जे शर्त छन् नि, त्यो समान्तर सरकार चलाउने शर्तहरू छन्।
हैन। जस्तो मैले भने नि अब एमसीसीले कुनै पनि पक्षसँग, कुनै पनि देशसँग, कुनै पनि कम्पनीसँग बाहिरका कुनै सम्झौता गर्नु पर्यो भने आफू खुसी जे पनि सम्झौता गर्न सक्ने भन्ने छ। नेपाल सरकारको त्यहाँ हस्तक्षेप हुन नसक्ने भयो। मैले पहिले पनि भनेको छु, त्यही प्रावधानलाई टेकेर उसले चाहिँ अमेरिकन सेना यहाँ बोलाउने हो हैन, उसले एग्रिमेन्ट गर्न पाउँछ। जस्तो अफ्रिकामा भएको समस्या त्यही हो। उनले त्यो शर्त अन्तर्गत के गरे भन्छ भने त्यहाँको सबै जमिन कब्जा गरेर धमाधम विदेशी र विदेशी कम्पनीहरूलाई चाहिँ वितरण गरिदिए, बेचिदिए, जसले गर्दाखेरि सारा अफ्रिकनहरू भूमिहीन भएर निस्के। त्यसपछि विद्रोह सुरु भयो अफ्रिकामा। यो सबै काम गर्नको निम्ति उनीहरूले चाहिँ संसदमा लग्न खोज्या हो। अब संसदमा नलग्दासम्म त संवैधानिक निकायको मान्यता त्यसले पाउँदैन हैन हो। अब त्यो समस्या हल गर्नको हो। तर त्यो भने के हो भन्छ भने एउटा ठुलो युद्धको चाहिँ तपाईको चुनौती हो। त्यो गर्न सक्ने, त्यो बेहोर्न सक्ने चाहिँ क्षमता, ल्याकत, त्यो सोच, त्यो स्तर यिनीहरूको होइन भन्ने मलाई लाग्छ। त्यसैले अब संसदको प्रकरण अब उठ्छ, बारम्बार भोलि पनि उठ्ला हैन। तर यिनीहरूको देख्छौँ त हामी हिजो पनि उसले हुँदैन के अरे महाराले हुँदैन भने कराए हैन। अब त्यसपछि बीचबीचमा चाहिँ यिनका चाहिँ पार्टीका चाहिँ थाई समितिका बैठकहरू के अरे चाहिँ सचिवालयका बैठकहरू बोलाए, बैठकमै जाँदैन। अब अहिले पनि एमसीसीको कुरो उठाउने बित्तिकै उनले संसद चाहिँ तपाईँको अन्त्य गरे हैन। के देखाइरहेको छ अहिले हैन। अमेरिकनहरूको चाहिँ ड्युटी पुरा गरे जस्तो पनि गर्ने, अनि त्यो बोलेको चाहिँ 3 दिनपछि चाहिँ तपाईँको संसद पनि स्थगित गरिदिने भनेपछि त भाग्न न खोजिरहेछ नि। त्यो त बुझिन्छ नि हैन। ड्युटी पनि चाहिँ तपाईँको निर्वाह गरेको देखाउने, अब पन्छेन पनि खोज्ने, किन ठेक्न सक्ने स्थिति छैन, ठेक्न सक्ने स्थिति छैन। एमसीसी भनेको यिनीहरूको लागि निल्नु न ओगल्नु हो। त्यो नै यिनको काल हो। तपाईँले अघि नै भन्नुभयो नि, अब यो काम अगाडि बढेन भने यिनी कहाँ फसे भन्छ भने अब यो अगाडि बढाउने त्यसबाट पनि यिनी सुरक्षित छैनन्। अब अगाडि बढाउन नसक्ने हो, त्यसमा पनि यिनी सुरक्षित छैनन्। दलालको चाहिँ नीति हो के त्यो। किन दलालले चाहिँ, दलाल क्यारेक्टर के हो भन्छ भने अब जसको पनि खाएर जसको पनि काम गर्नुपर्छ हैन। यता पनि खाएको छ, उता पनि खाएको छ, सबैको काम गरिदिन्छु भनेको छ, आश्वासन दिएको छ, फाइदा लिएको छ। अब त्यो त असुल छ भोलि मान्छेले हैन, उसले त छोड्दैन। त्यसकारणले गर्दाखेरि यिनीलाई निल्नु न ओगल्नु भयो। तर यो सम्पूर्ण वैश्विक जो चाहिँ विश्वव्यापी रूपमा जो ध्रुवीकरण अगाडि बढिरहेछ, मैले सुरुमै भने अन्तर्राष्ट्रिय पावरहरूको जो चाहिँ प्रभाव सन्तुलनको जो दृश्य देखिँदैछ नि, यो सबै चिजले चाहिँ अमेरिकनहरूले जति जोर जबरजस्ती गरे पनि या एमसीसी पारित गराउन सक्छन् भन्ने चाहिँ मलाई विश्वास छैन।